जय मसीह अनि नमस्कार यहाँहरू सबैलाई। म किरण दास आज यहाँहरूको बिचमा मेरो जीवन गवाही बताउन गइराखेको छु। मलाई लाग्छ मिनिस्ट्री टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूले यो गवाही सुनेर उहाँहरूको जीवनमा एउटा आश्चर्यकर्मको निर्णय गर्न प्रेरणा मिल्नेछ भन्ने मैले आशा राखेको छु। मेरो जन्मको सन्दर्भमा भन्नुपर्दा म पोखरा नगरपालिका कास्की जिल्लामा जन्मेको। मेरो बुवा आमा, मेरो हजुरबुवा हजुरआमाहरू स्याङ्जाबाट हुनुहुन्थ्यो अनि मेरो बुवा आमा स्याङ्जाबाट पोखरामा झरिसकेपछि म त्यहाँ जन्मेको हो। म जन्मेको केही समयपछि लगभग 2 वर्षपछि मेरो बुवा आमाले प्रभुलाई पाउनुभयो। प्रभु यीशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत जीवनमा प्रभु र मुक्तिदाता भनी उहाँहरूले ग्रहण गर्नुभयो। किनकि मेरो बुवाले मिसन हस्पिटलमा काम गर्नुहुन्थ्यो। हरियो खर्क ग्रिन प्यास्चर मिसन हस्पिटलमा उहाँहरूले काम गर्दै गर्दाखेरि उहाँलाई मिसनरीहरूले सुसमाचार सुनाउने काम गर्नुभयो। त्यसपछि मेरो बुवाले अनि मेरो आमाले प्रभु यीशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत जीवनमा प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो। जस्तै उहाँले प्रभु यीशुलाई ग्रहण गर्नुभयो त्यसपछि उहाँहरू नेपालकै सबैभन्दा पुरानो मण्डली रामघाट मण्डलीमा त्यहाँ गएर सेवा गर्नुभयो। मेरो बुवाले त्यहाँ सानो सानो झुन्डमा सेवा गर्नुको साथसाथै जवानहरूको बिचमा सन्डे स्कुलको बिचमा पनि नेतृत्व गर्ने काम चाहिँ गर्नुभएको थियो। म हिन्दू परिवारमा जन्मिएँ, तर म हिन्दू परिवारमा हुर्किएको होइन। म 2 वर्षको हुँदा नै मेरो बुवाहरू मेरो आमा क्रिस्चियन हुनुभएको हुनाले म बिस्तारी यो नयाँ विश्वासमा क्रिस्चियन विश्वासमा हुर्कने मौका पाएँ। र म हुर्काउँदै गर्दाखेरि विशेष गरेर मेरो आमा बुवाहरू मिसन हस्पिटलमा काम गर्नुभएको हुनाले हामी सानैदेखि म लगायत मेरा दाजुभाइहरू सबैजना मिसनरिजहरूको बिचमा हामी हुर्किने मौका पायौँ। र त्यो सानो उमेरमै परमेश्वरको वचन हामीहरूलाई सुनाउने, हामीले सिक्ने र सुन्ने काम चाहिँ सन्डे स्कुलबाटै भएको हो। तर केही वर्षपछि हामी पोखराबाट मधेसतिर तराईतिर हामी बसाइ सरेर गयौँ। अनि बसाइ सरेर तराईतिर जाँदा हामी बर्दिया जिल्लामा गएर बसोबास गऱ्यौँ। जहाँ हामी बस्दै गर्दा त्यो एकदम विकट ठाउँ थियो, अप्ठ्यारो ठाउँ थियो। एकदमै इन्डियाको बोर्डर भएको हुनाले सामाजिक रूपमा पनि धेरै विषम परिस्थितिहरूमा हामी थियौँ। त्यो समयमा हुँदाहुँदै पनि त्यहाँ मण्डली स्थापित भयो। मण्डली स्थापित भएपछि मण्डलीमा हामी बिस्तारै हुर्किँदै गयौँ। तर मेरो मनमा प्रश्न थियो, जहिले पनि प्रश्न मेरो मनमा आउँथ्यो, कोही पनि व्यक्ति मण्डलीमा जाँदैमा ऊ चाहिँ विश्वासी हुँदैन, उसले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेको हुँदो रहेछ। उसको जीवनमा प्रभुलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भने उसले स्वीकार गर्नै पर्ने रहेछ। म सन्डे स्कुलमा हुर्केँ, म जवान सङ्गतिहरूमा हुर्केँ, तर पनि मैले प्रभु यीशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको थिइनँ। म स्कुलमा पढ्दै गर्दाखेरि मलाई कम्युनिजमको बारेमा मेरा शिक्षकहरूले सिकाउनुहुन्थ्यो। अनि विभिन्न राजनीतिक दलका नेताहरू आएर मलाई राजनीतिक कुराहरू सिकाउनुहुन्थ्यो। त्यो समयमा गाउँमा हुर्कँदै गर्दाखेरि गाउँमा हाम्रो शिक्षकले स्कुलको शिक्षकले आफ्नो घरमा राति ट्युसन पढाउने, कोचिङ पढाउने चलन हुन्थ्यो। हामी बत्ती बालेर जान्थ्यौँ उहाँको घरमा, बत्ती बालेर बस्थेर अनि 10 बजेसम्म चाहिँ हामीलाई उहाँले पढाउनुहुन्थ्यो। त्यसपछि चाहिँ 10 देखि 11 बजेसम्म चाहिँ हामीलाई विभिन्न राजनीतिक दलका नेताहरू आएर हामीलाई राजनीतिक कुराहरू सिकाउनुहुन्थ्यो। विशेष गरी कम्युनिजमको बारेमा कम्युनिस्ट व्यक्तिहरू आएर हामीलाई 1 घन्टा प्रशिक्षण गर्दा हरेक दिन प्रशिक्षण गर्नुहुन्थ्यो। अनि त्यो प्रशिक्षणको प्रभाव मलाई परेको थियो। म चाहिँ अलिकति कम्युनिस्ट विचारधाराको बाहिर हुर्कने थिएँ, जसले गर्दाखेरि मलाई धर्मको विषयमा अन्य थुप्रै विषयहरूमा एकदमै विरोधाभास स्वभावहरू, विरोधाभास बुझाइहरू मेरो मनमा, मेरो विवेकमा बढ्दै गइरहेको थियो। मेरो बुवा मण्डलीको अगुवा पास्टर हुनुहुन्थ्यो। बुवाले हामीलाई चर्चको सेवाहरूमा हुर्काउँदै लैजानुभयो। तर
शिक्षाले, स्कुलको शिक्षाले मलाई अलि फरक प्रकारले हुर्काउँदै वृद्धि हुँदै जाने अवसरहरू दिँदै गयो। यस्तो अवस्थामा म एकदमै दोधारमा थिएँ। म आफूलाई क्रिस्चियन भन्थेँ, तर ममा क्रिस्चियन विश्वास चाहिँ कमी थियो। त्यो प्रष्ट रूपले राम्रो प्रकारले वृद्धि भइराखेको, हुर्किएको अवस्था थिएन। त्यस्तो हुँदै गर्दाखेरि म चाहिँ कम्युनिस्ट विचारधारामा विकास हुँदै गएँ। अनि म क्याम्पसमा पढ्दै गर्दा पनि म स्टुडेन्ट राजनीतिहरूमा बढी सहभागी हुँदै गएँ र राजनीतिमा म अलिकति बढी लागिसकेपछि मेरो जीवनमा मण्डली, सेवकाई, क्रिस्चियन गतिविधिहरूबाट म थोरै टाढिएको पनि समय थियो। अनि त्यति नै खेर मेरो जीवनमा अलिकति फरक प्रकारका घटनाहरू घटे। त्यो फरक प्रकारको घटना के थियो भन्दा, मैले स्कुलमा टिचिङ काम गर्थेँ, गभर्मेन्ट स्कुलमा, सरकारी स्कुलमा पढाउने काम गर्थेँ। अनि त्यो समयमा शिक्षकहरूमा धेरै राजनीति हुन्थ्यो, उनीहरू धेरै राजनीतिक रूपमा सहभागी हुन्थे। म पनि त्यस्तै नै राजनीतिमा बढी सहभागी थिएँ। अनि त्यहाँनिर एउटा सानो दुर्घटना घट्यो, जुन घटनाले गर्दाखेरि राजनीतिक विवाद त्यसले सिर्जना गर्यो। अनि त्यो बिस्तारै हुँदै जाँदाखेरि फौजदारी मुद्दासम्मको बन्यो। त्यसले गर्दा मेरो जागिरहरू पनि छुट्यो। त्यो समयमा म सोच्न थालेँ, मेरो जीवनमा के भइराखेको छ, किन मेरो जीवनमा अशान्ति छ। त्यो प्रश्न हुँदै गर्दाखेरि मलाई सानै अवस्थादेखि आउने दुईवटा प्रश्नहरू चाहिँ थियो। यद्यपि म कम्युनिस्ट विचारधारामा विकास हुँदै जाँदै गर्दा म चर्च पनि गइरहन्थेँ। अनि चर्चको पनि शिक्षाहरू सिक्दै थिएँ म। अनि त्यो समयमा मलाई दुईवटा प्रश्नहरू मेरो मनमा आइरहन्थ्यो। पहिलो प्रश्न चाहिँ, मलाई यस संसारमा कसले ल्याउनु भएको हो? मलाई यस संसारमा कसले जन्म दिएको हो? मेरो बुवाले, मेरो आमाले मलाई जन्म दियो, या कसरी म यस संसारमा आएँ भन्ने मेरो प्रश्न थियो। दोस्रो प्रश्न चाहिँ, म किन यस संसारमा छु? म किन यस संसारमा छु? यो दुईवटा प्रश्नले मेरो हृदयलाई बेचैन बनाइराखेको थियो। म विचलित भइराखेको थिएँ। अनि यसको सठिक उत्तर चाहिँ मैले पाइराखेको थिएँ। अनि यो अवस्थामा आइपुग्दाखेरि जहिले पनि म सोच्दथेँ, किन मैले यसको जवाबहरू पाइराखेको छैन? किन म यस धरतीमा छु? किनकि मेरो बुवाले मभन्दा अगाडि मेरो 3वटा दाजुभाइहरू हुनुहुन्छ, अनि मेरो दाइ हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ। अनि मेरो बुवा आमाले जेठो दाइ भइसकेपछि अनि दोस्रो चाहिँ बच्चा छोरी जन्मियोस् भन्ने उहाँहरूको चाहना रहेछ, इच्छा रहेछ। तर म छोरा भएर जन्मेँ। मेरो बुवा आमाको इच्छा पनि रहन्छ म यो धरतीमा आउनको निम्ति। त्यसो हो भने कुनै न कुनै शक्ति छ जसले मलाई यस धरतीमा ल्याएको छ। यो प्रश्नले म शरीरमा हुर्कँदै गर्दा यो प्रश्न अझै पेचिलो बन्दै गयो। यो प्रश्न अझै मेरो निम्ति सोचनीय बन्दै गयो। अनि यो प्रश्नलाई मैले सोच्न थालेँ। जब म शिक्षक थिएँ अनि शिक्षक पेसाबाट म निक्लिनु पर्यो, त्यस समयमा मेरो परिस्थिति एकदमै अप्ठ्यारो परिस्थिति थियो। म के गर्ने अब, नेक्स्ट म के गर्न चाहन्छु भन्ने प्रश्न ममा थियो। अनि त्यस बेला मलाई यो प्रश्न अझ धेरै गहन बन्दै गयो र यो प्रश्नको उत्तर म खोजी गर्न थालेँ। जब यो प्रश्नको उत्तर खोजी गर्न थालेँ, अनि म राजनीतिबाट अन्य कुराहरूको जुन सक्रियता थियो मसँग, ती सक्रियताबाट म कम हुँदै गएँ। जब मेरो मनमा यो प्रश्न आयो, मलाई कसले यस धरतीमा, यस पृथ्वीमा ल्याएको हो, या कुन शक्तिले म यस पृथ्वीमा छु भन्ने प्रश्न गहन बन्दै गइसकेपछि मैले धेरै सोच्न थालेँ यो विषयमा। अनि मेरो हातमा मेरो बुवाले दिनुभएको बाइबल मैले अझ धेरै पढ्दै गएँ। यति धेरै पढेँ, बाइबल पढ्दै जाँदाखेरि धेरै कुराहरूले मेरो मनलाई छुने कामहरू गर्यो अनि धेरै जिज्ञासाहरू ल्याउने काम गर्यो। प्रियहरू, यो समय आइपुग्दाखेरि म बाइबल मात्रै पढ्दै थिएँ, तर बाइबल पढ्नुभन्दा अगाडि पनि म मेरो जीवनमा अन्य कुराहरूमा मैले सोचिराखेको थिएँ। धर्मको कुराहरू गर्दाखेरि मैले अन्य धर्मशास्त्रको किताबहरू पनि पढ्ने प्रयास गरेँ। जस्तै रामायण मैले त्यतिखेर पढिसकेको थिएँ। त्यतिखेर मैले अन्य धर्मका, हिन्दू धर्मका गुरुहरूसँग बसेर पनि मैले यो विषयमा छलफलहरू गरिराखेको थिएँ। म अलिक चिन्तनशील खालको मान्छे, पढ्न अलिक मन गर्ने मान्छे, त्यस कारणले मैले धेरै किताबहरू सङ्कलन गरेर पढ्ने गर्दछु।
मैले ती सङ्कलन गरेका किताबहरू कति अहिले मेरा व्यक्तिगत लाइब्रेरीमा पनि छन्। यो पढ्ने क्रममा चाहिँ मलाई बाइबल धेरै पढ्ने रुचि हुन थाल्यो त्यसपछि। अनि बाइबल धेरै पढ्दै गएँ अनि पढ्दै जाँदाखेरि धेरै खण्डहरूमा म गहन भएर प्रार्थना गर्न थालेँ। तर एउटा खण्डले चाहिँ मलाई एकदमै छोयो, त्यो चाहिँ हो यूहन्ना 3:16 पद। यूहन्ना 3:16 पदमा चाहिँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, अनि जसले उहाँमाथि विश्वास गर्दछन् तिनीहरू नाश नहुनेछन् तर तिनीहरूले अनन्त जीवन पाउनेछन्। यो प्रश्न मेरो मनमा एकदमै भइराखेको थियो त्यो समयमा। म किन यस संसारमा आएँ, मलाई कसले यस संसारमा लिएर आयो, म कुन शक्तिले गर्दा यहाँ आएको थिएँ, मेरो गन्तव्य कहाँ हो, यहाँबाट म कहाँ जाँदैछु। सायद आज मलाई लाग्छ धेरैजना मानिसहरूले, धेरैजना जवानहरूले, धेरैजना व्यक्तिहरूको हृदयमा आउने यो प्रश्न हो, म किन यस संसारमा छु अनि मेरो गन्तव्य कहाँ हो। धेरैजनाले विचार गर्दछन् हामी यो संसारमा चाहिँ यहाँ छौँ, मरेपछि कहाँ जान्छौँ थाहा छैन, मरेपछि सिधै हाम्रो जीवन। अनि त्यो धेरैको चिन्तन नहुन सक्छ, तर मेरो हृदयमा चाहिँ यो चिन्तन भयो, म मरेपछि म कहाँ जाँदैछु। आज धेरैजनाको हृदयमा यो प्रश्न आउन सक्छ, म मरेपछि कहाँ जान्छु, यो संसारको यात्रा सिद्धिएपछि म कहाँ जाँदैछु। यदि तपाईँहरूको हृदयमा यस्तो किसिमको प्रश्न छ भने मलाई लाग्छ आज मेरो यो जीवन गवाई बताउँदै गर्दा यहाँहरूलाई पनि यो प्रश्नले उत्तरतर्फ प्रेरित गर्नेछ, डोर्याउनेछ भन्ने मैले आशा राखेको छु। मेरो जीवनमा यी घटनाहरू गर्दै गर्दाखेरि म अलिकति बढी बाइबल पढ्न थालेँ, अलिकति धेरै चर्च जान थालेँ, अलिकति धेरै मेरो बुवा मेरो आमाको कुराहरू सुन्न थालेँ। प्रेम हो। त्यसपछि मैले मेरो जीवनमा एउटा परिवर्तन आयो, म राजनीतिबाट बाहिरिनु पर्यो। अनि मेरो बाहिरिसकेपछि मेरो जीवनबाट शून्यता आयो। केही पनि रहन्छ त जीवन त अन्योल रहेछ त। जीवनमा यी प्रश्नहरू आउँदा रहेछ, यी प्रश्नहरूको उत्तर मैले कसरी पाउँदो रहेछु त। मलाई त गाह्रो भयो जब यो प्रश्नहरूको उत्तर खोज्न म एकाग्र हुन थालेँ, एकान्तमा मैले समय बिताउन थालेँ। अनि मैले बाइबल अझ धेरै पढ्दै गएँ अनि मलाई मेरो हृदयमा एउटा आवाज मैले सुने कि जीवनका हरेक प्रश्नको उत्तर यहाँ मात्र पाउन सकिन्छ। अनि मैले बाइबललाई अझै गहन गरेर पढ्न थालेँ अनि मैले पाएँ त्यहाँनिर, किनकि मलाई यस धरतीमा ल्याउने शक्ति त परमप्रभु परमेश्वर हुँदो रहेछ, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, जसले स्वर्ग र पृथ्वीमा अधिकार गर्नुहुन्छ, जसले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अनि मैले मेरो स्वरूप के हो त? यदि परमेश्वरले मलाई यस पृथ्वीमा ल्याउनु भएको हो भने, परमेश्वरले मलाई यस धरतीमा ल्याउनु भएको हो भने उहाँ को हुनुहुन्छ त? अनि उहाँले किन मलाई यहाँ ल्याउनु भयो? त्यसपछि मैले चिन्तन गर्न थालेँ अनि उहाँलाई मैले व्यक्तिगत रूपमा नजिकबाट चिन्ने प्रयास गर्न थालेँ। अनि एक दिन जब मैले बिहानै उठेर प्रार्थना गर्दै थिएँ अनि प्रभु मसँग रहेको महसुस मैले गर्न पुगेँ। अनि त्यसपछि मैले प्रभुलाई भने, यदि तपाईँले मलाई यस धरतीमा ल्याउनु भएको भने तपाईँ मसँग भएको अनुभूति मैले गर्न सक्नुपर्छ, मैले तपाईँलाई व्यक्तिगत जीवनमा महसुस गर्न पाउनुपर्छ। अनि साँच्चै ती दिनहरू, यद्यपि मेरो बुवा आमा मण्डलीको पास्टर हुनुहुन्थ्यो, मण्डलीलाई अगुवाई गर्नुहुन्थ्यो, उहाँहरूको जीवनमा थुप्रै सतावटहरू आयो। मेरो बुवालाई धेरैचोटि प्रहरीले पक्रेर कुटपिट गर्ने, सतावट दिने कामहरू भयो। हाम्रो परिवारको ठुलो सङ्कटको समयहरू त्यतिखेर आए, पञ्चायती कालमा भएका कुराहरू हुन्, त्यो भयो। तर पनि त्यसका बावजुद परमेश्वरले मलाई त्यो भित्रबाट चुन्नु भएको रहेछ, त्यो भित्रबाट मलाई छान्नु भएको रहेछ। त्यसकारण मेरो मनमा यी प्रश्नहरू आए। जब म ख्रिस्टको नजिकमा, परमेश्वरको नजिकमा गएँ अनि मैले मेरो जीवनको बारेमा सोचेका, मलाई सोधिराख्नुपर्ने ती प्रश्नका जवाफहरू मैले पाउन थालेँ। किनकि मलाई यस धरतीमा ल्याउने मेरो बुवा हुनुहुँदो रहेछ, मलाई यस धरतीमा ल्याउने मेरो आमा हुनुहुँदो रहेछ, मलाई यस धरतीमा ल्याउने विज्ञान होइन रहेछ, मलाई यस धरतीमा ल्याउने त मेरा परमेश्वर हुनुहुँदो रहेछ। उहाँले म जन्मनुभन्दा अगाडि नै, मेरो आमाको गर्भमा म रचिनुभन्दा अगाडि नै उहाँले मलाई चुन्नु भएको रहेछ भन्ने कुरा मैले थाहा गरेँ। त्यसै कारण म आज भन्दैछु, हरेक मानिस जो यस धरतीमा छ ती सबै मानिसहरूलाई परमेश्वरले उनीहरूको आमाको गर्भमा रचिनुभन्दा अगाडि नै चुन्नु भएको हो।
त्यसकारण सबै मानिसका सृष्टिकर्ता एउटै परमेश्वर हुनुहुन्छ। यो कुरा मैले थाहा पाइसकेपछि अनि मैले कसरी उहाँलाई महसुस गर्नुपर्छ त मेरो जीवनमा भन्दा यूहन्ना 3 को 16ले मलाई प्रेरणा दियो। यदि मैले उहाँलाई विश्वास गरेँ भनेदेखि मात्र मैले उहाँलाई मेरो जीवनमा महसुस गर्न पाउँछु। अनि यो यूहन्ना 3 को 16लाई विचार गर्दै गर्दै यूहन्ना 1 अध्यायको 12 अनि 14 पदमा प्रभुले त्यही भन्नुभएको छ। वचन मैले मेरो मनमा अझै गहन हुँदै गयो, किनकि त्यहाँ लेखिएको छ, जसले ख्रीष्ट यीशुलाई विश्वास गर्नेछन्, ग्रहण गर्नेछन्, तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुभयो। त्यसकारण म परमेश्वरको सन्तान हुन सक्दो रहेछु यदि मैले ख्रीष्ट यीशुलाई विश्वास गरेँ, ख्रीष्ट यीशुलाई ग्रहण गरेँ। प्रियो, मेरो जीवनमा त्यस्तो एउटा घटिया समय आयो। त्यो घडीमा म रित्तो थिएँ, म एकदमै निराश थिएँ, म जीवनबाट विरक्त भएको थिएँ। मेरा जीवनका ती सफलताहरू कुनै पनि थिएनन् अनि मलाई लाग्थ्यो ओहो म त एकदमै गम्भीर परिस्थितिमा छु, जीवनमा हारिसकेको मान्छे जस्तो थिएँ म। अनि मसँग म धेरै कुरा गर्न चाहने व्यक्ति, तर म रित्तो भएको महसुस मलाई भयो। अनि एक बिहानै म जब प्रार्थनामा थिएँ, प्रार्थना गर्दा मैले मेरो बेडमै घुँडा टेकेँ र प्रभु यीशु ख्रीष्टलाई मेरो व्यक्तिगत जीवनमा प्रभु र मुक्तिदाता भनी मैले स्वीकार गरेँ। मेरो जीवनमा थुप्रै ती पापहरू पनि थिए। मेरो जीवनमा थुप्रै अधर्म र गल्तीहरू मैले गरेको थिएँ। मैले प्रभुको अगाडि गएर घुँडा टेकेर भने प्रभुलाई, प्रभु मेरा पापहरू, मेरा अधर्महरू, मेरा खराब सोच विचारहरू, मैले तपाईँको विरुद्धमा गरेका हरेक कुराहरू आज स्वीकार गर्दछु, मान्दछु, स्वीकार गर्दछु। मलाई क्षमा गरिदिनुहोस् र म तपाईँलाई विश्वास गर्दछु मेरो प्रभु र मुक्तिदाता भनी, र मलाई तपाईँ परमेश्वरले आफ्नो सन्तान बनाउनुहोस्। अनि त्यो प्रार्थना मेरो आँखाबाट आँसुहरू झरिराखेका थिए। त्यो प्रार्थना गर्दै गर्दा अनि त्यो प्रार्थना पछि मैले मेरो जीवनमा बडा स्वतन्त्र भएको महसुस गरेँ, बन्धनहरू हटेर गएको महसुस गरेँ। मलाई केही कुराले बाँधेर राखेको थियो, त्यो बाँधेका बन्धनहरू फुकेको जस्तो, अथवा मलाई ढोकाभित्र थुनेर राखिएको थियो, त्यो ढोका मबाट हटेर गएको जस्तो, छोपेर राखेको ढोका अब मबाट हटेर गएको जस्तो महसुस मलाई भयो। अनि मैले धर्मशास्त्र पढ्दै गर्दाखेरि प्रकाशको पुस्तकमा 3 अध्यायको 20 पदमा लेखिएको वचनलाई मलाई याद भयो। त्यहाँ लेखिएको छ, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भनेदेखि हेर म ढोकामा उभिएर घचघचाउने छु, र यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भनेदेखि म त्यसको हृदयमा आउनेछु, त्यसको जीवनमा आउनेछु। अनि प्रभुलाई मैले मेरो हृदयको ढोका खोलेर मैले विश्वास गरेँ, उहाँलाई ग्रहण गरेँ, उहाँलाई निम्ताएँ। अनि त्यसै गरिकन उहाँले पहिले यूहन्ना 1 अध्यायको 9 पदमा नि भन्नुभएको छ, यदि तिमीहरूले आफ्ना पापहरूलाई स्वीकार गर्यौ, आफ्ना पापहरूलाई मानिलियौ, आफ्ना गल्तीहरूलाई स्वीकार गर्यौ भनेदेखि ख्रीष्ट यीशु धार्मिक र विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूका पाप र अधर्महरू क्षमा गर्नुहुन्छ। अनि मैले यसै नै मेरा पापलाई स्वीकार गरेर ख्रीष्ट यीशुलाई त्यस बिहान घुँडा टेकेर उहाँलाई मेरो प्रभु र मुक्तिदाता भनी मैले स्वीकार गरेँ। अनि प्रभु मेरो जीवनमा आउनु भएको कुरा मलाई महसुस भयो। मेरो जीवनमा एक किसिमको शान्ति छायो। मेरो निराश भएको जीवनबाट उत्साह हुन थाल्यो। आशा हराइराखेको जीवनमा म अब के गर्नुपर्छ भन्ने त्यो आशा जाग्यो। हामी कतिचोटि आशाविहीन हुन्छौँ, निराश हुन्छौँ। अनि नेक्स्ट मेरो निम्ति के बाटो छ त त्यो बाटो हामी देख्दैनौँ, अन्यलमा पर्छौँ। त्यो चाहिँ मेरो जीवनमा भएको थियो। अनि प्रभुले मलाई नयाँ गोरेटो देखाइदिनु भयो, नयाँ बाटो। सायद त्यो साँगुरो थियो होला, तर त्यहाँ मैले जीवन देख्न थालेँ। अनि मैले दैनिक रूपमा दिनदिनै त्यसपछि प्रभुलाई पछाउने, उहाँको वचनअनुसार जिउने मैले प्रयत्न गरेँ। यसरी जीवन जिउने प्रयत्न गर्दै गर्दा मैले एउटा संकल्प प्रभुसँग भने, प्रभु यस धरतीमा म जति लामो समय जिउने छु म तपाईँको सेवा गर्नेछु। त्यसकारण मैले राजनीतिहरू सबै छाडिदिएँ। मेरो कलेज स्टडी भइराखेको थियो, म कलेजमा पढ्दै थिएँ। मेरो राजनीतिहरू सबै छाडिदिएँ। अनि म चाहिँ बढी प्रभुमा समर्पित हुँदै गएँ। जब म प्रभुमा समर्पित हुँदै गएँ, मेरो जीवनमा परमेश्वरले नयाँ ढोकाहरू खोल्दै जानुभयो, नयाँ जीवनका ती नयाँ अध्यायहरू उहाँले सुरुवात गर्नुभयो। यही क्रममा मैले नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टसँग मेरो सम्बन्ध हुन पुग्यो। नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टका केही अगुवाहरू
म कहाँ हुनुभयो अनि उहाँले मलाई यसरी उत्साह गर्नुभयो कि हामीले जवानहरूको बिचमा युवतीहरूको बिचमा विद्यार्थीहरूको बिचमा सुसमाचारको काम गर्नुपर्दछ, उनीहरूलाई परमेश्वरको राज्यमा डोर्याउनु पर्दछ। अनि म त त्यही फिल्डबाट आएको व्यक्ति, त्यही स्टुडेन्ट लाइफ भएको व्यक्ति, अनि मलाई त्यसले एकदमै उत्साह गर्यो। म एकदमै आशिषित भएँ कि परमेश्वरले मेरो जीवन परिवर्तन गर्नुभयो। आज त्यो परिवर्तन अब मैले स्टुडेन्टहरूको बिचमा, विद्यार्थीहरूको बिचमा, जवान युवा पुस्तामा म जानुपर्छ, उनीहरूलाई परमेश्वरको बारेमा बताउनु पर्दछ। म जस्तै बन्धनमा बसेकाहरूलाई अब स्वतन्त्र गर्नुपर्छ, त्यो प्रेरणा मैले पाएँ। अनि त्यसपछि मैले क्याम्पसको सिर्फ क्राइस्टसँग रहेर विद्यार्थीहरूको बिचमा सुसमाचारको काम गर्न सुरुवात गरेँ। मेरो जीवनको नयाँ बाटो यहाँबाट सुरुवात हुन्छ। मैले क्रिस्टलाई स्वीकार गरिसकेपछि, विश्वास गरिसकेपछि मेरो जीवन चाहिँ उहाँको सेवातिर ढल्किन थाल्यो अनि मैले आफ्नो सम्पूर्ण जीवन परमेश्वरको सेवामा लगाएँ। आजसम्म आएर फर्केर हेर्दाखेरि मेरो जीवनमा मैले हजारौँ युवाहरूलाई, हजारौँ मानिसहरूलाई, नेपालमा भएका विद्यार्थीहरूलाई, युवा पुस्तालाई सुसमाचार सुनाउने काम गरेँ अनि धेरैजनाले प्रभुलाई ग्रहण गरे। आज पनि धेरैजना ती युवाहरू मण्डलीको अगुवाहरू, मण्डलीको पास्टरहरू, मण्डलीको नेतृत्वमा रहेर परमेश्वरको सेवा गरिराख्नु भएको छ। कतिजना युवाहरू राज्यको विभिन्न निकायमा गएर राज्यको सेवा गरिराख्नु भएको छ। कतिजना युवाहरू विभिन्न सङ्घ संस्थामा रहेर एकदमै प्रभुको गवाही भएर काम गरिराख्नु भएको छ। जब त्यो देख्दछु म, अनि मेरो जीवनमा साँच्चै नै परमेश्वरको योजना चाहिँ यो रहेछ, परमेश्वरले मलाई यस धरतीमा ल्याउनु भएको कारण चाहिँ यो रहेछ भन्ने मलाई महसुस भयो। जुन दिन उहाँले मलाई राजनीतिबाट बोलाउनु भयो, विभिन्न परिस्थितिबाट उहाँले मलाई अलग गर्नुभयो, त्यो जीवन मलाई ट्रेनिङ गर्ने अवधि रहेछ। उहाँले मलाई सिकाउनु भयो उहाँको सेवाको निम्ति। जब उहाँको सेवामा म आएँ, साँच्चै नै आज हजारौँ लाखौँ युवाहरू, लाखौँ युवा पुस्ताहरू त्यही परिस्थितिमा जिइराखेको छ। मलाई लाग्छ यदि धेरैजनाको मनमा यही प्रश्न छ कि म यस धरतीमा किन आएँ, मलाई कसले यस धरतीमा ल्याउनु भयो, अनि मेरो गन्तव्य कहाँ, म कहाँ जाँदैछु, या म संसारबाट बिदा भएर जाँदा मेरो अवस्था के हो, मेरो कुन ठाउँमा म पुग्ने हो भन्ने प्रश्न गरिराख्नु भएको छ भने मलाई लाग्छ प्रभु यीशु ख्रीष्ट तपाईँको जीवनमा आउन सक्नुहुन्छ। तपाईँले उहाँलाई व्यक्तिगत मुक्तिदाता पनि स्वीकार गर्न सक्नुहुन्छ अनि तपाईँले आफ्नो जीवनका सबै लक्ष्य र गन्तव्यहरू पत्ता लगाउन सक्नुहुन्छ। यसरी सेवा गर्ने क्रममा म नेपालको विभिन्न ठाउँमा पुगेँ। पूर्व मेचीदेखि पश्चिम महाकालीका विभिन्न सहर, गाउँ, पहाड, तराईमा म पुगेर सेवा गर्ने मैले मौका पाएँ। लगभग नेपाल अधिराज्यभरि नै म डुल्ने अवसरहरू मैले पाएको छु। धेरै मण्डलीहरूमा सेवा गर्ने अवसर पाएको छु। त्यसकारण मैले 2005सम्म लगभग 15 वर्ष मैले क्याम्पस प्रोजेक्टसँग रहेर सेवाकार्य गरिराखेँ। 14-15 वर्ष मैले सेवाकार्य गरिराखेँ। त्यसपछि परमेश्वरले मलाई मण्डलीको सेवामा बोलाउनु भयो अनि मण्डलीको सेवामा आइसकेपछि अहिले म निरन्तर मण्डली स्थापना, पास्टरहरूलाई तालिम दिने कामहरू गरिराखेको छु। परमेश्वरले अझ धेरै आशिष गरिराख्नु भएको छ। अधिराज्य भने नेपाल मात्र होइन प्रिय हो, परमेश्वरले मलाई नेपाल बाहिरका देशहरूमा गएर पनि मण्डली स्थापना र सुसमाचारको निम्ति धेरै काम गर्ने अवसरहरू दिनुभएको छ। आज म के भन्न चाहन्छु भने हाम्रो जीवन चाहिँ एउटा यस्तो किसिमको परिस्थितिमा आएर खडा भइदिन्छ अनि हामी केही पनि जान्दैनौँ। हाम्रो हृदयमा शून्यता आउँछ, हामी चाहिँ रित्तो महसुस हुन्छौँ। त्यो रित्तो महसुस भनेको चाहिँ पवित्र आत्माले भरिने ठाउँ हो। हामी कहिलेकाहीँ त्यस्तै दोबाटोमा पर्छौँ, त्यस्तै किसिमको दोभानमा उभिन्छौँ र हामी कहाँ जाने थाहा हुँदैन। अनि त्यो समयमा जब हामी परमेश्वरलाई सुम्पन्छौँ नि हाम्रो जीवन, उहाँले हाम्रो निम्ति नयाँ बाटो देखाउनुहुन्छ, नयाँ गोरेटो कोरिदिनुहुन्छ। अनि जुन गोरेटो र जुन बाटो चाहिँ हाम्रो निम्ति अनन्तको निम्ति हुनेछ अनि त्यसले हाम्रो जीवन सार्थक बनाउँदछ, हाम्रो जीवनमा आशिषहरू आउनेछ। त्यो सबैभन्दा ठुलो आशिष चाहिँ हामीले परमेश्वरलाई चिन्नु हो अनि परमेश्वरसँग हाम्रो सम्बन्ध स्थापित गर्नु हो। त्यसकारण आज म यहाँहरूलाई मेरो जीवनबाट यही बताउन चाहन्छु कि म
हराएको मानिसले परमेश्वरले मलाई भेटाउनु भयो। उहाँले भेटाउनु मात्र भएन, तर निरन्तर उहाँले मलाई उहाँको सेवामा राख्नुभयो। धेरै मानिसहरूलाई परमेश्वर चिनाउने काम गर्नुभयो। त्यसकारण यदि तपाईँहरू पनि आफ्नो जीवनमा कुनै न कुनै अवस्थामा रित्तो महसुस गर्नुभएको छ, हराएको महसुस गर्नुभएको छ, या अझै तपाईँ पाप कर्ममा हुनुहुन्छ र मृत्युपछि कहाँ जाने अन्योलतामा र निश्चिततामा हुनुहुन्छ भने मलाई लाग्छ प्रभु यीशु ख्रीष्ट तपाईँको असल मित्र बन्न सक्नुहुन्छ। प्रभु यीशु ख्रीष्टलाई तपाईँले व्यक्तिगत जीवनमा प्रभु र मुक्तिदाता भनेर आफ्ना पाप स्वीकार गरेर उहाँलाई विश्वास गर्नुहोस्। उहाँले तपाईँलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुहुनेछ अनि तपाईँको जीवनको यथार्थ, तपाईँको जीवनको उद्देश्य र तपाईँ यहाँ धरतीमा रहनुको उद्देश्य र यसपछिको जीवनमा तपाईँको प्रवेशबारे सम्पूर्ण रूपले तपाईँले महसुस गर्न सक्नुहुनेछ, थाहा गर्न सक्नुहुनेछ र तपाईँ परमेश्वरको सन्तान हुन सक्नुहुनेछ। आज धेरैजना युवाहरू, धेरैजना व्यक्तिहरू अहिलेको यो प्रविधि विकासमा र वैज्ञानिक विकास जुन भएको छ, यो विकास क्रमले ठुलो चुनौती पनि ल्याइदिएको छ। चाहे त्यो प्राकृतिक प्रकोप किन नहोस्, चाहे त्यो यो कोभिड जस्तो महामारीहरूको कारणले गरेको मानव जीवनमा परेको प्रभावले किन नहोस्, किनकि यी प्रभावहरूले मानिसको आर्थिक विकासमा, शैक्षिक विकासमा, स्वास्थ्यमा, समाजको रूपान्तरणमा ठुलो असर गरेको छ र धेरैजना मानिसहरू अहिलेको यो दबावपूर्ण परिस्थितिमा अझै धेरै चिन्ता र फिक्रीमा दबिराखेको हामीले देखिराखेका छौँ। म मात्र होइन, तर धेरै तपाईँहरू पनि त्यस्तो परिस्थिति भएर जानुभएको छ होला। अनि तपाईँलाई लाग्छ, हामी सबैलाई लाग्छ कि हामी यस्तो स्ट्रेसफुल समयबाट विजय पाउनु पर्दछ। अनि म आज यहाँहरूलाई मेरो जीवनको यो गवाही बताउँदै गर्दा यही कुरा बताउन चाहन्छु कि ख्रीष्ट यीशु जो यस संसारमा आउनुभयो, उहाँले तपाईँ र मलाई यी सबै चिन्ता र फिक्रीबाट हामीलाई बचाउन चाहनुहुन्छ। त्यसैकारण उहाँले आफ्नो वचनमा यसरी भन्नुभएको छ, यदि तिमीहरू कोही दबेका छौ, थाकेका छौ, गलेका छौ, बोझले दबिएका छौ भने म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुले तपाईँ र मलाई विश्राम दिन चाहनुहुन्छ। त्यसकारण यदि म जस्तै तपाईँहरू पनि बेचैन भएको अवस्थामा हुनुहुन्छ, म जस्तै तपाईँहरू पनि अन्योलमा हुनुहुन्छ भने तपाईँको निम्ति एउटा आशा छ, ख्रीष्ट यीशु। ख्रीष्ट यीशुलाई तपाईँहरूले आफ्नो जीवनमा प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँले तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छ। खालि तपाईँले गर्नुपर्ने काम छ कि आफ्नो हृदय खोल्नुहोस्, अलिकति प्रभु को हुनुहुन्छ त भनेर विचार गर्नुहोस्, सोच्नुहोस्, मनन गर्नुहोस्, अध्ययन गर्नुहोस् र तपाईँले विश्वास गरेको व्यक्तिलाई सोध्नुहोस् यो कुरा। यदि तपाईँको जीवनमा गन्तव्य थाहा छैन र अन्यलमा हुनुहुन्छ भने प्रभुले तपाईँलाई, तपाईँको नजिकमा उहाँ हुनुहुन्छ, तपाईँको मित्र उहाँ बन्न सक्नुहुन्छ र उहाँले तपाईँलाई डोर्याउनुहुन्छ। धेरै धन्यवाद। म विशेष गरिकन यो समय मिनिस्ट्री टिभीलाई धेरै धन्यवाद भन्न चाहन्छु। यो समय दिएर मेरो गवाहीहरू विश्व सामु नेपाली समुदाय बीच पुर्याउनको निम्ति प्रयत्न गर्नुभएको छ। म आशा गर्छु जतिजनाले यस टिभीबाट यो गवाही सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। धन्यवाद।